सम्माननीय अध्यक्ष महोदय, हामी 13 अधिवेशनमा छौं। सबै माननीय जीहरूलाई स्वागत गर्दै यहाँसम्म देश र जनतालाई ल्याइ पुर्याउने महान शहीदहरूप्रति भावपूर्ण श्रद्धांजलि व्यक्त गर्न चाहन्छु। र अहिले प्रतिनिधि सभा र प्रदेश सभाका माननीय जीहरू निर्वाचित भएर आउनु भएको छ, उहाँहरूको सुखद कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्री ज्यू लगायत नव निर्वाचित सरकारलाई हार्दिक बधाई दिन चाहन्छु र साथै प्रदेशका मुख्यमन्त्रीहरू छनौट हुनु भएको छ, उहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छु। आज देशमा पार्टीहरू मिलेर जाँदाखेरि समस्याहरूलाई सहज ढङ्गले हल गर्ने, समाधान गर्ने र जति जति बेला पार्टीहरू फुट्छन्, विभाजन हुन्छन्, त्यति त्यति बेला समस्याहरू जटिल बन्ने नेपालको यो समस्यालाई दलहरूले बारम्बार एक भएर समस्या हल गरिराखेका छन् र अहिले 270 जनाको प्रधानमन्त्रीले विश्वासको मत लिने बेला 270 जनाले मतदान गर्दा दुईजना बाहेक सबैले प्रधानमन्त्रीलाई विश्वासको मत दिनुभएको छ र उहाँ एउटा सहमतिको सरकारको प्रधानमन्त्री बन्नुभएको छ र यसरी आज जुन अभूतपूर्व एकता कायम भएको छ, म यो पौष 26 गतेलाई एकता दिवसको रूपमा मनाउनु पर्छ भन्ने हाम्रो सम्माननीय अध्यक्षज्यू मार्फत नेपाल सरकारसँग माग गर्दछु। र यसै गरेर सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो विश्वासको मत माग्ने क्रममा स्टेटमेन्टमा धेरै गम्भीर विषयहरू राख्नुभएको छ र गम्भीरतापूर्वक देशलाई एउटा निकास दिने र केही समयमा देशको एउटा पिक्चर नै परिवर्तन गर्न म प्रतिबद्ध छु भनेर उहाँले यहाँ आफ्नो प्रतिबद्धता जाहेर गर्नुभएको छ। त्यो असाध्यै गम्भीर, असाध्यै रचनात्मक र आत्मआलोचित ढङ्गले जुन वक्तव्य राख्नुभएको छ, यसले सायद सबै दलहरूलाई एक ठाउँमा ल्याएको हो, सबै पार्टीहरूलाई एकताबद्ध गरेको हो भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र उहाँले भन्नुभएको छ, हामी राजनैतिक कर्मी कहीँ न कहीँ चुकेका छौँ, जनताको हामीसँग कहीँ न कहीँ असन्तुष्टि छ, आज एक जटिल आर्थिक सङ्कट पनि छ र 60 अर्ब विकास खर्च जुटाउन पर्ने अवस्थामा हामी छौँ र सार्वजनिक संस्थानहरू असाध्यै विघटनको अवस्थामा छन्, तिनीहरूलाई सुधार्नु पर्नेछ भनेर उहाँले बोल्नुभएको छ। र यस्तो अवस्थामा उहाँले मागेको मतमा जुन ढङ्गले एकता प्रदर्शन भयो, त्यही स्थितिलाई हेरेर नेपाल सरकारले त्यस दिनलाई राष्ट्रिय एकता दिवसको रूपमा घोषणा गरोस् भन्ने म पुनः मेरो माग दोहोऱ्याउन चाहन्छु। अहिले नयाँ सरकार बनिसकेपछि सबै क्षेत्रमा केही सुधारका कामहरू देखिएका छन्, केही काममा रचनात्मक सुधारहरू भएको छ र यसरी हेर्दाखेरि देशमा रोजगारी सिर्जना हुने क्षेत्रमा लगानी बढाउनेछु र देशको चित्र फेर्नेछु भन्ने कुरा उहाँले राख्नुभएको छ। वर्तमान सरकारलाई राम्रा काम गर्ने मात्र छोड्छ, किनभने यो सबै दलको सरकार हो, त्यसैले यहाँबाट फरक काम गर्ने, गलत काम गर्ने छुट छैन, किनभने यहाँ बलियो प्रतिपक्ष छैन, प्रतिपक्षको रचनात्मक आलोचना छैन, त्यसैले यो सरकारलाई राम्रा मात्रै काम गर्ने छुट छ।
म यहाँबाट भन्न चाहन्छु यो सरकारले राम्रा मात्रै काम गर्नेछ। यो नेपालको इतिहासमा अब फेरि हुन सक्ने छैन यस्तो एकता। र यसरी हेर्दाखेरि एउटा हाम्रो राष्ट्रिय गान छ, हट्ने होइन डटी लड्ने नेपालीको बानी हुन्छ। हाम्रा तमाम समस्याहरू अहिले हल गर्नुपर्छ। हामी स्वाधीन ढङ्गले आफ्नो शासन व्यवस्था चलाउन नसकेका नेपालीहरू अहिले हामीले यसलाई एउटा पोजिटिभ थिङ्किङको रूपमा लिनुपर्छ। सबै कुराहरूलाई पोजिटिभ ढङ्गले सोच्नुपर्छ। कसैले यहाँ खेल्न र विभिन्न खालको चाहिँ आफ्ना गलत इच्छा आकाङ्क्षाहरू राखेका छन् भने त्यसलाई चकनाचुर पार्नका लागि हामी सफल हुनुपर्छ। र हामीले हाम्रो राष्ट्रिय एकता कायम गर्दै सार्वभौम सत्ता, स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमानलाई सधैँ उचो राख्न हामी तयार हुनुपर्छ। हामीले लिपुलेख कालापानीका कुराहरू उठायौँ, त्यहाँ हाम्रो सरकारको उपस्थिति अहिलेदेखि नै हामीले चाहेका छौँ। त्यहाँ सरकारको उपस्थिति हुँदै त्यहाँका जनतालाई हामी नेपाली हौँ भन्ने एउटा